चीनका राष्ट्रपति सी जिनपिङको ऐतिहासिक नेपाल भ्रमणसँगै चीन र नेपालका बीचमा महत्त्वपूर्ण सहमति तथा सम्झौतामा हस्ताक्षर भएका छन्। यस पटकको 20वटा सम्झौता मुख्य रूपमा रेल तथा सडक सञ्जाल विस्तार, सुरुङ मार्ग तथा नाकाहरूको स्तर उन्नतिमा बढी केन्द्रित रहेको छ। विभिन्न 20वटा विषयमा भएका द्विपक्षीय सम्झौता र समझदारी पत्र आदान प्रदान समारोहमा चीनका राष्ट्रपति र नेपालका कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित थिए। उनीहरूको उपस्थितिमा चीनका विदेश मन्त्री वाङ यी र नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले द्विपक्षीय उच्च स्तरीय प्रतिनिधिमण्डलको वार्तापछि आपसी सहयोगका विभिन्न विषयमा सम्झौता र समझदारी पत्रमा आदान प्रदान र हस्ताक्षर गरेका हुन्। समझदारी पत्र पूर्वाधार विकासमा बढी केन्द्रित रहेको छ। स्वास्थ्य, शिक्षा, कृषि, उद्योग, पर्यटन, पूर्वाधार निर्माण तथा लगानीका क्षेत्रका विभिन्न विषयमा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँ महानगरपालिका र नान्सी सहर तथा बुटोल उपमहानगरपालिका र सियान सहरका बीचमा भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता पनि यही भ्रमणका क्रममा भएको छ। नेपाल र चीनबीचको यसअघिका कूटनीतिक, आर्थिक, सामाजिक तथा जनस्तरका सहमतिहरू समीक्षा गर्ने हो भने नेपाल र चीनबीच भएका थुप्रै सन्धि सम्झौताले नेपाल चीन सम्बन्धलाई मार्ग निर्देश गरिआएको छ। आधुनिक चीन अर्थात् जनवादी गणतन्त्र चीनसँग नेपालले गरेका महत्त्वपूर्ण सन्धि सम्झौता हेर्दा 1955 को अगस्त 1 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। यो सहमति भएसँगै जनवादी गणतन्त्र चीनसँग नेपालको सम्बन्ध निरन्तर नवीकरण भइआएको छ। पहिलो सहमतिमा नेपालका तर्फबाट सरदार गुन्जमान सिंह र चीनका तर्फबाट यु वान चुङस्यानले हस्ताक्षर गरेका थिए। त्यसैको निरन्तरता अहिले सीको नेपाल भ्रमणका क्रममा पूर्वाधार विकासमा केन्द्रित 20वटा अलग अलग सम्झौता र सहमति भएको हो। इतिहास अनुसार 1956 सेप्टेम्बर 30 मा नेपाल र चीन सरकारका बीचमा मैत्री सम्बन्ध विस्तार गर्दै लैजाने उद्देश्यले अर्को महत्त्वपूर्ण सन्धि पत्रमा हस्ताक्षर भयो। उक्त सन्धिमा नेपालका तर्फबाट चुडा प्रसाद शर्मा अनि चीनका लागि नेपालका तत्कालीन राजदूत पान्जुलीले हस्ताक्षर गरेका थिए। यस्तै सोही वर्षको 24 सेप्टेम्बरमा नेपाल तिब्बत सम्बन्धमा नेपाल सरकार अनि चीन सरकारको बीचमा सम्झौता भएको थियो। उक्त सम्झौतामा दुवै देशले एक अर्काको देशमा कन्सुलेट जनरल स्थापना गर्ने विषयमा सहमति जनाएका थिए। 7 अक्टोबर 1956 मा नेपालका तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चीन सरकारसँग आर्थिक सहायताका विषयमा सम्झौता गरेको देखिन्छ। सो सम्झौतामा चीन सरकारले नेपाल सरकारलाई 6 करोड भारतीय मुद्रा पछि फिर्ता गर्नु नपर्ने गरी सहयोग प्रदान गरेको थियो। कूटनीतिक सम्बन्ध स्थापना भएपछि चीन सरकारले नेपाललाई प्रदान गरेको यो पहिलो आर्थिक सहायता हो। सो आर्थिक सहायतापछि चीन सरकारले काठमाडौँ पोखरा सडक निर्माण, पोखरा बुटौल सडक निर्माणमा नेपाललाई सहयोग गरेको थियो। यस्तै 28 अप्रिल 1960 मा भएको नेपाल चीन शान्ति तथा मैत्री सन्धिलाई नेपाल चीन सम्बन्धको अर्को महत्त्वपूर्ण कोशी ढुङ्गा मानिन्छ। नेपालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला अनि नेपाल भ्रमणमा रहेका चिनिया प्रधानमन्त्री चाओ एन लाईले उक्त सन्धिमा हस्ताक्षर गरेका थिए। 5वटा धारा रहेको उक्त सन्धिमा नेपाल र चीन सरकारले एक अर्काको स्वतन्त्रता, सार्वभौमिकता तथा प्रादेशिक अक्षुण्णतालाई सम्मान गर्ने लगायतका विषय समेटिएका छन्, जुन धारा अनि मान्यतामा उभिएर नेपाल र चीनको कूटनीतिक सम्बन्ध अहिलेसम्म जनस्तरमा विकास भइराखेको हो। यस्तै 7 अक्टोबर 1961 मा नेपाल सरकार र चीन सरकारका बीचमा सिमानासँग सम्बन्धित सन्धि पत्रमा हस्ताक्षर भएको थियो। नेपालका तर्फबाट तत्कालीन राजा महेन्द्र र जनवादी गणतन्त्र चीनका राष्ट्रपति लिउ शाओचीले उक्त सन्धि पत्रमा हस्ताक्षर गरेको देखिन्छ। दुई देशबीच भएको सीमा सन्धि पत्रमा दुवै देशले पञ्चशीलका आधारमा एक आपसमा सम्बन्ध अघि बढाउने विषयमा सहमति गरेका थिए। त्यसपछि नेपाल चीनबीचको सीमा सम्बन्धी विवाद अन्त्य भएको मानिन्छ। तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 1960 मा भएको चीन भ्रमणका क्रममा भएको उक्त सम्झौतालाई राजा महेन्द्रको चीन भ्रमणको क्रममा सन्धिका रूपमा हस्ताक्षर गरिएको थियो।
त्यस लगत्तै 15 अक्टोबर 1961मा राजा महेन्द्रको चीनको राजकीय भ्रमणको अवसरमा नेपाल र चीनका बीचमा कोदारी राजमार्ग निर्माण गर्ने सम्झौता भएको थियो। करिब 112 किलोमिटर लामो उक्त राजमार्गले भारतसँग मात्र रहेको नेपालको निर्भरतालाई अन्त्य गरेको अनि यो राजमार्गलाई अहिले पनि नेपाल र चीनले पछिल्लो सम्झौतामा स्तर उन्नति गर्ने लगायतका बुँदा समेटेर महत्त्व दिएको देखिन्छ। त्यस्तै 17 अगस्त 1962मा नेपाल र चीनका बीचमा सीमाका बासिन्दाको नागरिकताका विषयमा अर्को सन्धि भएको थियो। उक्त सन्धि सम्झौतामा एक पक्षबाट अर्को पक्षलाई सुम्पिने इलाकाका बासिन्दाहरू जुन पक्षतर्फ पर्छन् त्यही पक्षका नागरिक मानिने उल्लेख थियो। 1975मा नेपालका तत्कालीन राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न गरेको प्रस्तावलाई स्वीकार गर्ने पहिलो मुलुक चीनसँग नेपालका राजा वीरेन्द्रले सन् 1988मा नेपाली सेनाका लागि हात हतियार खरिद गर्ने सहमति गरेका थिए। यो नेपाल अनि भारतका बीचमा भएको शान्ति तथा मैत्री सन्धि 1950 अनि 1965मा भएको सुरक्षासँग सम्बन्धित सन्धि प्रतिकूल रहेको भन्दै भारतले त्यतिबेला गम्भीर आपत्ति जनाएको थियो। त्यसपछि 22 मार्च 2016मा नेपाल सरकार र चीन सरकारका बीचमा व्यापार तथा पारवहन लगायत अन्य फरक 10 बुँदामा महत्त्वपूर्ण सहमति भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको उक्त सहमतिमा 29 अप्रिल सन् 2019मा राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणको क्रममा हस्ताक्षर भएको हो। यो हस्ताक्षर गरे सँगसँगै नेपाल चीन सम्बन्ध नयाँ उचाइमा पुगेको मानिन्छ। त्यसपछि 12 मे सन् 2017मा नेपाल सरकार र चीन सरकारका बीचमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRIमा सम्झौता भयो भने लगत्तै 2075 साल असार 5 गते चीनको 5 दिने भ्रमणका क्रममा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया समकक्षी ली खछ्याङसँग 14 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका थिए। चीनका राष्ट्रपति शीको पछिल्लो यो नेपाल भ्रमणका क्रममा भएको 20 बुँदे सहमति आदान प्रदानलाई प्रधानमन्त्री ओलीको यसअघिको चीन भ्रमणका क्रममा भएको 14 बुँदे सहमति कार्यान्वयनसँग सम्बन्धित एउटा महत्त्वपूर्ण अध्याय भनिएको छ, जुन सहमति पत्रमा कनेक्टिभिटीमा जोड दिएको छ। यस्ता कनेक्टिभिटीलाई BRI फ्रेमवर्कभित्र राख्ने उल्लेख गरिएको छ अनि सहमति पत्रमा बाटो विस्तार, रेल सेवा, सञ्चार, हवाई मार्ग विस्तार लगायतका विषय समेटिएका छन्। यस्तै कोदारी राजमार्गको स्तर उन्नति, स्यापुरेसी रसुवागढी राजमार्गको स्तर उन्नति, नेपाली उत्पादनलाई चीनमा निर्यात गर्न सहज वातावरण बनाउने, क्वारेन्टाइन निर्माणमा चीनले प्राविधिक र आर्थिक सहयोग गर्ने तथा चीनले केरुङबाट काठमाडौँ जोड्ने सडक निर्माणलाई उच्च प्राथमिकता दिने लगायतका बुँदा राखिएका छन्। करिब 24 किलोमिटर लम्बाइ समेट्ने 2वटा सुरुङ बनाएर सडकको स्तर उन्नति गर्न चीनले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता पनि यही बीचमा जनाएको छ। त्यस्तै सडकसँगै रेलमार्ग निर्माणमा पनि सघाउने वचन चिनिया राष्ट्रपति शीको उपस्थितिमा चिनिया अधिकारीहरूले दिएका छन्। काठमाडौँको टोखाबाट नुवाकोटको छहरेसम्म करिब 4 किलोमिटर लामो सुरुङ मार्ग तथा रसुवाको बेत्रावतीबाट स्यापुरेसी जोड्ने 20 किलोमिटर लामो सुरुङ मार्ग निर्माणका लागि चीन सरकार तयार भएको छ। समझदारी पत्रमा हस्ताक्षर र सहयोग आदान प्रदान भएसँगै सुरुङ मार्गको अध्ययन अब तत्काल सुरु हुनेछ। यस्तै चिनिया राष्ट्रपति शीले केरुङ काठमाडौँ रेलमार्ग निर्माण चुनौतीपूर्ण भए पनि चीनले सबै प्रकारको सहयोग गर्ने प्रतिबद्धता नेपाल भ्रमणका क्रममा व्यक्त गरेका छन्। त्यस्तै राष्ट्रपति शीले 3 वर्षमा आउने गरी नेपाललाई 56 अर्ब रुपियाँ आर्थिक सहयोगको घोषणा पनि गरेका छन्।